एउटा मान, दोस्रो मान थियो सर्वपक्षीय सर्वदलीय सरकार, आफू पनि बस्ने र राजाका प्रतिनिधिदेखि लिएर सबै रहने त्यस्तो सर्वपक्षीय सरकार थियो दोस्रो मान। तेस्रो माग थियो संविधान सभा। संविधान सभाको माग गर्नका लागि हतियार उठाउनु पर्छ र पर्ने कुरै होइन, अथवा माओवादीले के का लागि हतियार उठाएको थियो मैले त्यस बेलादेखि सोध्दै आएँ, के का लागि उठाएको थियो भन्दा अहिलेसम्म माओवादीले जवाब दिन सकेका छैन। प्रचण्डले आजको कुरा सुनेर भोलि पर्सि जवाफ दिए हुन्छ के का लागि हतियार उठाएको थियो। कार्यकर्ता त कम्युनिस्टका मारिएका थिए, एमालेका मारिएका थिए, काङ्ग्रेसका मारिएका थिए। त्यही कुरा पेरुमा भएको थियो। पेरुको कम्युनिस्ट पार्टीका कार्यकर्ता, कम्युनिस्ट पार्टी मजबुत थियो पेरुमा, तर त्यहाँको माओवादीले 35,000 कार्यकर्ता, कम्युनिस्ट कार्यकर्ता 35,000 मार्यो। कम्युनिस्ट पार्टीका कार्यकर्ता मात्रै 35,000 मार्यो र कम्युनिस्ट आन्दोलन समाप्त पार्यो। अनि गोन्जालेज आफू पनि गिरफ्तार भयो, जेलमा धेरै वर्ष बस्यो, 30 वर्ष जति बस्यो होला, पोर्की प्रहारका साल मऱ्यो। एउटा माग। दोस्रो माग थियो सर्वपक्षीय सर्वदलीय सरकार, आफू पनि बस्ने र राजाका प्रतिनिधिदेखि लिएर सबै रहने त्यस्तो सर्वपक्षीय सरकार दोस्रो माग। तेस्रो माग थियो संविधान सभा। संविधान सभाको माग गर्नका लागि हतियार उठाउनु पर्छ र पर्ने कुरै होइन, अथवा माओवादीले के का लागि हतियार उठाएको थियो मैले त्यस बेलादेखि सोध्दै आएँ, के का लागि उठाएको थियो भन्दा अहिलेसम्म माओवादीले जवाब दिन सकेका छैन। प्रचण्डले आजको कुरा सुनेर भोलि पर्सि जवाफ दिए हुन्छ के का लागि हतियार उठाएको थियो। कार्यकर्ता त कम्युनिस्टका मारिएका थिए, एमालेका मारिएका थिए, काङ्ग्रेसका मारिएका थिए। त्यही कुरा पेरुमा भएको थियो। पेरुको कम्युनिस्ट पार्टीका कार्यकर्ता, कम्युनिस्ट पार्टी मजबुत थियो पेरुमा, तर त्यहाँको माओवादीले 35,000 कार्यकर्ता, कम्युनिस्ट कार्यकर्ता 35,000 मार्यो। कम्युनिस्ट पार्टीका कार्यकर्ता मात्रै 35,000 मार्यो र कम्युनिस्ट आन्दोलन समाप्त पार्यो। अनि गोन्जालेज आफू पनि गिरफ्तार भयो, जेलमा धेरै वर्ष बस्यो, 30 वर्ष जति बस्यो होला, पोर्की प्रहारका साल मऱ्यो।